तर तपाईलाई यो कुरा थाहा हुनुपर्छ, मलाई गठबन्धनले खेलकुद मन्त्रालय दिए होइन, गठबन्धनलाई मैले दिएको, मलाई एमालेले दिएको थियो खेलकुद मन्त्रालय, तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो। अरू केही अब हेर्नुहोस्, यो मैले एक्लै डिसिजन गरेको होइन, मेरो पनि आफ्नो जिल्लामा सबै युथहरूलाई नर्मली अहिले मसँग आएको 50% युथहरू मनाङमा आएको छ, र तपाईँहरूलाई एउटा जानकारी के हुनुपर्छ भने म अहिले गण्डकी प्रदेशको मिनिस्टर हो, म नेपालको होइन, र हाम्रो जनसङ्ख्या गण्डकीमा 20-25 घर मात्रै छ। हेर्नुहोस्, म्याक्सिमम हाम्रो पपुलेसन छ काठमाडौँमा, सेन्टरमा बस्छ, त्यो भएको भएर मलाई चाहिँ पार्टीको आवश्यकता छ अहिले। हेर्नुहोस्, म एक्लैले गण्डकी बसेर यहाँ काम गर्नु सक्दिनँ, पार्टी भए पनि मलाई एउटा सपोर्ट पनि हुन्छ, त्यो भएर हामीले डिसिजन गऱ्यौँ, ओके भएर हामी आएको। तपाईँलाई यो थाहा हुनुपर्छ कि गठबन्धनको सरकार गण्डकी प्रदेशमा अलरेडी भइसक्यो, हामीसँग 38 सिट छ अहिले, त्यो हिसाबमा मलाई त्यो मिनिस्टर भनेको ठुलो कुरा होइन। हेर्नुहोस्, मन्त्री भनेको कस्तो चिज हो भनेको, तपाईँको मलाई यति ठुल्ठुलो मन्त्री अफर गरेको थियो, मैले किन युवा तथा खेलकुद मन्त्री मन्त्रालय लियो होला, तपाईँले त्यो बुझ्नुपर्छ। सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, यो पार्टीमा आएर चाहिँ सरकारमा मिनिस्टर हुनुपर्छ भन्ने छैन, हामीलाई त्यतिकै मिनिस्टर हामीलाई पाउँछ, किन हामी गठबन्धनको गभर्मेन्ट अहिले हाम्रो फर्म हुने भइसक्यो, त्यो तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा। गठबन्धनबाट बाहिर बस्नै पर्दैन, हामी गठबन्धनबाट इलेक्सन लडेको मान्छे हामी कसरी बाहिर बस्नु दिन्छ, त्यो माथि मलाई त अलिकति तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा। अब हेर्नुहोस्, मुख्यमन्त्री तपाईँले दियो भने मलाई काम छैन, त्यसको लागि एक्सपिरियन्स चाहिन्छ। मुख्यमन्त्री भनेको मान्छेले घरमा बसेर चाहिँ म देशियो बनाउँछु त्यो बनाउँछु भने जस्तो होइन, मुख्यमन्त्रीको मैले एक्सपिरियन्स मसँग छैन भने तपाईँ सबैले दिनुभयो भने मलाई चाहिँदैन। अब फाइदा भनेको यस्तो, हेर्नुहोस्, समाजवादी पार्टी अहिले बनायो, म पहिला पनि नेपाल कम्युनिस्ट पार्टीको म सदस्यै थिएँ, तपाईँहरूलाई यो कुरा थाहा हुनुपर्छ। जब नेपाल कम्युनिस्ट पार्टी फुट्यो त्योपछि म कहाँ गएँ, म स्वतन्त्र ब्याङ्क भएर आएँ, अहिले मैले गठबन्धन मन्त्री यो समाजवादी पार्टी भएको भएर म यसमा प्रवेश गरेँ। अब उहाँलाई फाइदा त मेरो एक सिटले भइसक्यो जस्तो लाग्छ मलाई, मैले मन्त्री छोड्छु भनेर चाहिँ त्यसरी पाउँदैन। तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने, मन्त्री भनेको कसैले दिएर पाउने चिज होइन, दिएर पाउनेमा सबैजना मन्त्री हुन्थ्यो, तपाईँहरू यहाँ हुन्थ्यो, तपाईँहरू मन्त्री हुन्थ्यो होला, त्यसरी पाउने चिज होइन, धेरै दुःख गर्नुपर्छ। हेर्नुहोस्, र मन्त्री के हो भन्ने कुरा जब तपाईँ मन्त्री हुन्छ तपाईँलाई थाहा हुन्छ त्यो कुरा, अहिले मैले भनेर तपाईँले त्यो फिल गर्न सक्नुहुन्न।